मतलब आम पनि पत्ता लाएर एन्सर भयो पत्ता लाएछ कि त्यसरी नै भनेको त्यही त हो भनेको सिधा जाँदा एन्सर आएन तालमेल मिलेन भने हामीले एन्सर निकाल्ने तरिका के अरे एउटालाई छोडेर अर्कोलाई जाने है त्यसको मतलब दुई छ अठार चौवन्नमा केही छ रिलेसन के हुँदो रहेछ मल्टिप्लाई थ्री दुई त्यहाँ छ छ त्यहाँ अठार अठार त्यहाँ चौवन्न चौवन्न इन्टू तिनले कति हुन्छ 162 हुँदैन त्यसो अझै फेरि चारबाट छ छबाट आठ आठबाट अब के हुन्छ यहाँ चार दस हुँदैन चार दुई छ छ दुई आठ आठ दुई दस भयो कि भएन दुई दुई बढेर भनेपछि सिङ्गल रिलेसन खोजेको केही पनि भेटाइएन अलमल्लमा पऱ्यो जुन लय मिल्दैन त्यहाँ सिरिज बन्दै बन्दैन त्यस्तै यसमा आउँदाखेरि यो टेन हो यो टु हो यो ट्वेन्टी हो यो भनेको टु हो यो सिक्स हो यो बाह्र हो यो तिन यो चार यो बाह्र अनि यो चार यो पाँच यो बिस हो भने ए दसको डबल बिस ठ्याक्कै यो लेटर जे इन्टु बी गर्दा टी आउँदो रहेछ अनि सबैको मल्टिप्लाई गरेर आउँछ भने अप्सनमा पनि त्यस्तै खालको खोज्नु पर्यो हामीले छ हो तिन हो अठार हो त्यही भएर छ त्यहाँ अठार हुन्छ सी नम्बरको एन्सर मिल्छ लजिक त्यसरी थाहा पाउनु पर्यो के अरे नम्बर थाहा भएन भने त हेरेको हेरे भइसक्यो भएन त्यहाँ नम्बर थाहा पाउनु जरुरी छ अब आजको आजै आउँदैन प्रब्लमहरू गर्दै जाँदा पढ्दै जाँदा आउँछ एकबाट तिन तिनबाट पाँच पाँचबाट सात सातबाट कति हुन्छ नौ फर्स्ट फर्स्ट हेर्ने के हेर्ने फर्स्ट फर्स्ट हेर्ने नौबाट दुई घटो सात सातमा दुई घटो पाँच पाँचमा दुई घटो तिन तिनमा दुई घटो कति हुन्छ ए लास्टको हेर्ने सातमा एक घटो छ छमा एक घटो पाँच पाँचमा चारमा एक घटो कति अन्त एन्सर कति हुँदो रहेछ सजिलो रहेछ फर्स्टको नम्बरलाई हेऱ्यो दुई दुई घटेको छ फर्स्ट फर्स्टकोलाई हेर्ने फेरि यहाँको फर्स्ट उहाँको सेकेन्ड उताको थर्ड जे पा त्यही भएन लय पनि मिलाउनु पर्यो नि फेरि मिल्यो लजिक त्यस्तो रहेछ यहाँ के छ यहाँ दुईवटा टी दुईवटा एफ दुईवटा एस छ दुईवटा ई लेखिदिउँ कि भनौँ भने यहाँ दुईवटा ओ छैन फेरि लेख्न मन लागेर मात्रै हुँदैन ओ पनि लेखिदिउँ कि सुरुको भनौँ भनेदेखि फेरि सुरु जे अन्तिम चाहिँ हुँदै हुँदैन नम्बर देख्न थाल्यो भने नम्बरमा पनि केही मिल्दैन यसको लजिक चाहिँ अलिकति तिमीहरूलाई अब अर्कै खालको छ हेर है त ओ ओ अनि वान टिडब्लु हो टु यो थ्री अनि अनि अब एन्सर के भयो एनआएनी नाइन वान टू थ्री फोर फाइभ सिक्स सेभेनको पो लेखेको रहेछ ओ कसरी थाहा पाउने होइन ओ अब थाहा पाउनको लागि अलिक पढ्दै गयो भनेदेखि यस्ता कुराहरू चासो हुन्छ थाहा पाउँदै गइन्छ के रहेछ ओ एनी वान टू थ्री फोर बुझिन्छ यो अब आयो ओ एनी वान नआयो त टिडब्लुएट उहाँ परिन्छ भन्छ टुवा त्यही हुन्छ नि टिडब्लुए नै होइन टुवा भनेर टुवाको स्पेलिङ के हुन्छ टिडब्लुए टुवा होइन टुवा भनेको यस्तो हो नि त ट अनि आधी ट उहाँ होइन आधी टलाई टिनेको उहाँ भनेको डब्लुए होइन टुवा भनेको अनि यो क्वेसन आउनेलाई यो क्वेसन आउँछ फेरि यो क्वेसन आयो भने यो आउँछ के होला जनवरी कसरी आएको तिमीहरूलाई त्यो आइडिया कसरी आयो यो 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 थाहा पाएपछि यहाँ लगेर यसले के गर्यो ठोक्यो ठोकेन हो पढ्दै गएपछि दिमाग फराकिलो बन्दै जाँदो रहेछ कि रहेछ नपढि बसेको भएदेखि खुम्चेर बोसो लागेर ती समाप्त हुँदै हुँदैन थियो तर दिमागको प्रयोग गर्नुपर्छ है दिमागलाई जति धेरै दुःख दियो जति ठुस्न सक्यो त्यति ठुस्यो त्यति तिखो हुँदै जान्छ हामी चाहिँ अप्ठ्यारो कुरा केही आयो भने डरले भाग्ने त्यो होइन दिमाग त्यस्तो चवाख हुन्छ जनवरी फेब्रुअरी जनवरी फेब्रुअरी मार्च अप्रिल मे अब यो तिनवटा क्वेसन चाहिँ के हुन्छ तिमीहरूले आज दिनभरिमा पत्ता लगाउन सक्छौ कि तिमीहरूलाई होमवर्क भयो र अब यो क्वेसन कहीँ कतै यसो खोज साथीहरूसँग नि भन्न सक्छौ तर आफैले पत्ता लगाउन पर्ने मलाई लाग्छ सबर तिमीहरूले आजै सक्छौ सकेन भने दुई तिन दिनमा त सक्छौ
कहीं कहीं कुछ कुछ क्वेश्चन का एन्सर ज्वरो आउँछ तर एन्सर आउँदैन त्यस्तो हुन सक्छ तर कुरा चाहिँ सजिलो सिम्पल एकदमै सिम्पल हुन्छ है ल जस्तो रेकर्डिङ बन्द गर्नु पर्यो नि त।